बुधबार काठमाडौँको वीर ट्रमा प्रसूति गृह टेकु र कान्ति बाल अस्पताल लगायत देशभरका अस्पतालका सरकारी चिकित्सकहरू मौखिक विदामा बसेका छन्। अधिकांश सरकारी चिकित्सक विदामा बसेपछि विकास समिति र आवासीय चिकित्सकको भरमा जसोतसो सेवा प्रवाह गरियो। कर्मचारी समायोजनमा चिकित्सकलाई सङ्घ अन्तर्गत राख्नुपर्ने माग उनीहरूले राखेका थिए। उनीहरूले माग पूरा नभए सामूहिक विदा मात्र होइन बिहिबारबाट सामूहिक राजीनामा दिने र शुक्रबारदेखि सेवा नै बहिष्कार गर्ने चेतावनी दिइसकेका छन्। हामी आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बहिष्कार गर्छौँ, हामी बन्द गर्ने भनेका छैनौँ, हामी बहिष्कार गर्छौँ सरकारी सेवाका चिकित्सकहरू। यता चिकित्सकको मागप्रति मन्त्रालयले सकारात्मक प्रतिक्रिया दिए पनि माग सम्बोधनका लागि समय लाग्ने हुँदा संयमित हुन चिकित्सकलाई आग्रह गर्दै आएको छ। यो कर्मचारीको लागि पनि त्यस्तै चाहिँ किसिमले गयो भने पक्कै पनि उहाँहरूको माग सम्बोधन हुन्छ, तर समय चाहिन्छ के, एक दिनमा त्यो हुने होइन। देशभर सरकारी अस्पतालमा झन्डै 1600 सरकारी चिकित्सकले सेवा दिँदै आएका छन्। उनीहरूले सेवा बहिष्कार गरे सरकारी अस्पतालको उपचार सेवामा गम्भीर समस्या उत्पन्न हुने देखिन्छ।